subscribe the channel and press the bell icon so that you never miss any updates from Math Solvers. आज हामी न्यू च्याप्टरमा छौँ मनी एक्सचेन्ज। मनी एक्सचेन्ज भनेपछि यो मुद्रा विनिमय। मनी एक्सचेन्ज भनेको पैसा साटासाट, एउटा किसिमको पैसाबाट अर्को पैसा भनेको मुद्रा। यहाँ पैसा भन्दा पनि मुद्रा भन्नु पर्यो। मुद्रा विनिमय हो यो भनेको। जस्तै नेपालीलाई डलरमा एक्सचेन्ज गर्ने, डलरलाई नेपालीमा एक्सचेन्ज गर्ने, पाउन्ड छ नेपाली, विभिन्न डिफ्रेन्ट कन्ट्रीहरूको मनीलाई एक्सचेन्ज गर्ने काम हो यो मनी एक्सचेन्ज भनेको। यहाँ त कन्ट्रीको रेट अनुसार त्यसमा दुईटा रेट हुन्छ, एउटा बाइङ रेट र एउटा सेलिङ रेट। त्यो रेट अनुसार चाहिँ एक्सचेन्ज गर्ने काम हुन्छ मनी एक्सचेन्जमा। अब यो मनी एक्सचेन्ज भनेको अहिलेको कन्टेक्स्टमा एकदमै चल्ने हो, व्यावहारिक क्वेसन हो यो। अब हामीले जनरली सबै स्टुडेन्टले के भने पैसालाई एउटा कन्ट्रीको मनीलाई अर्को करेन्सी भनौँ न, एउटा करेन्सीलाई अर्को करेन्सीमा चेन्ज गर्न जान्नुपर्छ। यहाँ एउटा क्वेसन छ, द बाइङ and rate and selling rate of 1 pound fixed by the Nepal Rashtra Bank are rupees 132.50 and 133.80 respectively. If the bank buy 5,000 pound and sell it, what is the profit in NRS भनेको नेपाली रुपीज भनेको के छ भने यहाँ दुईटै रेट दिएको छ। द बाइङ रेट एन्ड सेलिङ रेट 1 पाउन्ड फिक्स्ड बाई नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकले फिक्स्ड गरेको सेलिङ रेट कति छ? सेलिङ रेट एन्ड बाइङ रेट। बाइङ रेट चाहिँ 132.50 छ भनेको 1 पाउन्ड इक्वल टु कति हुन्छ नेपालीमा एक्सचेन्ज गर्दाखेरि साट्दाखेरि 132.50 हुन्छ। सेलिङ रेट कति छ? 133.80 छ। यो सेलिङ रेट भयो। अब यसमा इफ द बैंक बाई 5,000, यदि बैंकसँग 5,000 छ, उसले 5,000 किनेको छ र त्यसलाई फेरि बेचेको छ भने वाट इज द प्रॉफिट इन एनआरएस, नेपालीमा यसलाई कति प्रॉफिट हुन्छ त्यो निकाल्न पर्यो। अब यो कुरो क्लियर हुनु पर्यो कि अब यो मनी एक्सचेन्ज गर्ने भनेको राष्ट्र बैंकले हो। हुन त मनी एक्सचेन्जरहरू धेरै हुन्छ, अरू वाणिज्य बैंकहरू, कमर्सियल बैंकहरूमा पनि एक्सचेन्ज गर्न मिल्ने भयो। तर के भने यसको पुरै जुन कुरालाई ह्यान्डलिङ गर्ने काम गरेको हुन्छ त्यो भनेको राष्ट्र बैंकले हो। राष्ट्र बैंकले दिएको रेट अनुसार हामीले गर्नुपर्ने हुन्छ। बाहिर जति पनि एक्सचेन्जहरू छन् र जति पनि बैंकहरूमा हुन्छ त्यो हो। र यो पैसाको किनबेच कहाँ हुन्छ भन्दाखेरि बैंकमा, राष्ट्र बैंकमा हामीले त्यसरी हेर्न पर्यो। र उसले लिँदाखेरि, बैंकले लिँदाखेरि 132.50 मा लिएको छ। यसरी बुझ्न पर्यो कि 1 पाउन्डलाई 132.50 मा लिएको छ। यही 1 पाउन्डलाई बेच्दाखेरि कतिमा बेचेको छ? 133.80 मा बेचेको छ भने अब उसलाई यो 5,000 पाउन्डमा कति प्रॉफिट होला त्यो निकाल्न परेको भनेपछि यो एउटा सामान जस्तै भयो कि उसले किन्यो 132.50 मा, बेचे कतिमा? 133.80 मा बेच्यो भनेपछि अब यो यहाँ बैंक भनेको एउटा यो पैसाको एक्सचेन्ज गर्ने ठाउँ, जस्तै कारोबार गर्ने ठाउँ, एउटा बिजनेस जस्तै भयो पैसाको। यसमा अब हामीले के गर्न पर्यो भने यो 5,000 पाउन्डलाई उसले किनबेच गरेको भनेपछि अब यहाँ सिधै कुरो बुझ्न पर्यो, बाइङमा यो राख्न पर्यो, सेलिङमा यो रेट राख्न पर्यो। 5,000 को नि बाइङ हुने भयो, फेरि 5,000 के फेरि के हुने भयो? सेलिङ हुने भयो। अब हामीले यसलाई कसरी गर्ने भने अब हेरौँ है, यो बाइङ रेट कति छ? बाइङ रेट कति छ भने 1 पाउन्ड इक्वल टु रुपीज नेपाली एनआरएस है 132.50 छ बाइङ रेट उसले किन्दाखेरि। भनेपछि अब $1 किन्यो भने त्यो बैंकले, राष्ट्र बैंकले $1 ल्यायो भने कति ल्याउँछ? 132.50 तिर्न पर्यो 1 पाउन्डको लागि। पाउन्ड है, यो पाउन्डको लागि। भनेपछि 5,000 पाउन्ड भयो भने कति हुन्छ? 5,000 पाउन्ड हो भने नेपाली कति हुने भयो? 132.50 मल्टिप्लाई बाई 5,000। ठुलो भ्यालु ल्याउनलाई मल्टिप्लाई हो, सानो भ्यालु ल्याउनलाई डिभाइड गर्न पर्यो हैन। 1 पाउन्डको 132.50 हुन्छ भने 5,000 पाउन्डको कति हुने भयो? 132.50 मल्टिप्लाई बाई 5,000 कति यसको प्रोडक्ट? 6,62,500 यो हुने भयो यसको। अब बाइङबाट हेर्दा है, बाइङ रेट यो, बाइङबाट उसले किन्दाखेरि कति
ल्यायो भने उसले किनेर ल्याउँदाखेरि 5,000 पाउन्डको 6,62,500 आयो। अब उसको सेलिङ रेट कति छ त? उसको सेलिङ रेट कति छ? 1 पाउन्ड इक्वल टु कति छ? 133.80 छ सेलिङ रेट। उसले बेच्दाखेरि 1 पाउन्डलाई कतिमा बेच्छ ब्याङ्कले? 133.80 मा बेच्छ। भनेपछि उसले कति पाउन्ड नै बेच्ने हो? 5,000 पाउन्ड नै बेच्ने हो। भनेपछि नेपाली कति भयो? 133.80 मल्टिप्लाई बाई 5,000 होइन, यो भयो। भनेपछि कति आयो? 6,69,000 6,69,000 यो चाहिँ उसले बेच्दाखेरि आयो। अब राष्ट्र बैङ्कले, नेपाल राष्ट्र बैङ्कले यो रेटमा 1 पाउन्डको 132.50 मा लियो। आफूले लिँदा बेच्दाखेरि 1 पाउन्डको कतिले बेच्यो? 133.80 मा बेच्यो। यसरी बुझ्नु पर्यो कि यहाँ चाहिँ पैसा बेचियो। कुन पैसा बेचियो भन्दाखेरि पाउन्ड स्टर्लिङ बेचियो कि। उसले पाउन्ड स्टर्लिङ किन्यो र पाउन्ड स्टर्लिङ बेच्यो। भनेपछि यो इन्टरनेसनल भनौँ न फरेन कन्ट्रीको करेन्सीहरूको किनबेच गर्ने ठाउँ भनेको हो राष्ट्र बैङ्क हो। उसले किनेर बेचेको यो। अब यसो गर्दाखेरि प्रफिट कति भयो त? यसमा राष्ट्र बैङ्कलाई प्रफिट कति भयो त भन्दाखेरि यो होइन बेचेको। भनेपछि सेलिङ 6,69,000 होइन, अनि बाइङ कति छ? उसले किनेको कति छ? नेपाली कति छ? 6,62,500 होइन। भनेपछि कति आयो उसलाई प्रफिट? नेपालीमा प्रफिट 6,500। भनेपछि यो चाहिँ उसको के भयो? राष्ट्र बैङ्कको प्रफिट भयो यो। यसमा ऊ एउटा कुनै अब्जेक्टलाई किनेर बेचे जस्तै भयो। जस्तै कुनै एउटा वस्तुलाई 132.50 मा किन्यो अनि 133.80 मा बेच्यो भने कति प्रफिट भयो भने जस्तै क्वेसन भयो यो पनि। नेक्स्ट क्वेसन, अर्को क्वेसन के छ भने तुषार निड्स $3,000 for the higher study in America. If $1 equal to Nepalese 110 and the bank charge 2% commission, how much Nepali rupees does he require? And question very Tushar needs $3,000 for the higher study in America. If $1 equal to Nepalese NRS 110 and the bank charge 2% as a commission, how much Nepali rupees does he require? उसलाई कति नेपाली पैसा चाहिएला? अब के गर्नु छ भने उसँग $3,000 साट्नु पर्यो कि। तुषारलाई $3,000 चाहियो। उसले $3,000 चाहियो, अमेरिका जानको लागि $3,000 चाहियो होइन, स्टडीको लागि। उसँग अब हामीसँग रेट के दिएको छ भने नेपाल राष्ट्र बैङ्कले तोकेको रेट भनेको $1 इक्वल टु नेपालिज कति छ? NRS 110 छ। अब बैंक चार्ज एन्ड द बैंक चार्ज 2% एज अ कमिसन, हाउ मच नेपाली रुपिस डज ही रिक्वायर? यदि बैंकले यो एक्सचेन्ज गर्दाखेरि 2% कमिसन लिन्छ भने उसलाई कति नेपाली चाहिएला त्यो हेर्नु पर्यो। अब यो रेट चाहिँ फरक हुन सक्छ, कमिसन रेट 5% सम्म फरक पर्न सक्छ। यहाँ चाहिँ दिएको रेट चाहिँ के छ भने 2% छ। यो राष्ट्र बैंकले तोकेको रेटमा कुनै पनि बैंकले एक्सचेन्ज गर्दाखेरि यो रेट भित्र रहेर त्यो कमिसनको रेट भित्र रहेर एक्सचेन्ज गर्नुपर्ने हुन्छ। अब कुरो के रह्यो भने रेट कति छ? राष्ट्र बैंकले तोकेको रेट भनेको $1 इक्वल टु नेपाल NRS 110 छ होइन। अब यसमा एक्सचेन्ज गर्ने हो उसलाई चाहिएको कति हो? $3,000 हो। अब बैंकलाई कति दिन पर्यो? 2% कमिसन दिन पर्यो। अब यसमा दुई थरी क्वेसन हुन्छ। एउटा हामी डलर चेन्ज गरेर ल्याउने, अर्को चाहिँ फेरि के डलरलाई चेन्ज गरेर नेपाली हाम्रो नेपाली करेन्सी ल्याउने, दुईटा कुरा हुन्छ। अब भ्यालु वेट हेर्दाखेरि डलर पाउन्डसँग हेर्दाखेरि हाम्रो भन्दा डलर र पाउन्डको वेट बढी छ, किनभने हाम्रो वेट कम छ। उनीहरूको थोरै पैसाले हाम्रो धेरै एक्सचेन्ज गर्न सक्छ। जस्तै $1 ले 110, नेपाली हामीसँग $1 छ भने त्यसको नेपालीमा कति हुन्छ? 110 हुन्छ। 110 तिर्यो भने जम्मा $1 आउँछ। त्यसो हुँदाखेरि हाम्रो भ्यालु चाहिँ कम छ र यो करेन्सीको भ्यालु चाहिँ के छ? यो डलरको बढी छ, यसको वेट बढी छ। अब यो 3,000 हामीले एक्सचेन्ज गर्दाखेरि त अब के गर्नु पर्यो? बढी नेपाली पैसा तिर्नु पर्यो।
भनेपछि बैङ्कमा लगेर साटिसकेपछि जस्तै $1 को 110 बाट जस्तै $3000 साट्दा जति आउँछ त्योभन्दा बढी नेपाली पैसा तिर्न पर्यो यहाँ, किनभने 2% कमिसन त दिन पर्यो नि त। यो कुरो क्लियर हुनु पर्यो यहाँ। अब यो कमिसनको कुरा कुनै ठाउँमा कमिसन घटेको हुन्छ, कुनै ठाउँमा कमिसनमा बढेको देखिन्छ। जस्तै यो क्वेसनमा हाम्रो क्वान्टिटी बढेको देखिन्छ, किनभने हामीले $3000 हामी ल्याउनु छ हैन, हामीले त नेपाली करेन्सी लगाएर दिनु छ नि त बैंकलाई है, बैंकलाई दिनु छ, किनभने बैंक यो किनबेच गर्ने भनेको बैंक हो। हामीले कसरी मान्न पर्यो भने यो राष्ट्र बैंक भन्ने चिज छ नि, यो एउटा पसल मानौँ न, एउटा यो राष्ट्र बैंक एउटा पैसाको पसल छ हैन, हामी चाहिँ के गर्छौँ किन्न जान्छौँ, हामी यहाँ किन्न जान्छौँ, यसरी कुरो बुझ्नु पर्यो कि बाइङ र सेलिङको कुरो यहाँबाट आउँछ। अब जति पनि फरेन कन्ट्रीको करेन्सीहरू रहन्छ योसँग रहन्छ, जति पनि रहन्छ, जति एक्सचेन्ज हुन्छ यहीँ लगेर रहन्छ। यो एउटा यस्तो होलसेलर मान, यहाँ पैसाको एउटा भण्डारण छ, यसरी मान्नु पर्यो। हामी यहाँ गएर पैसा भन्ने चिज किन्न सक्छौँ, यसरी कुरो बुझ्नु पर्यो कि यसमा यो क्वेसनमा त्यही हुन्छ। अब हामीले यो सबै मनी एक्सचेन्जको कुरा यो जान्न पर्यो। अब यसो भनेपछि त राष्ट्र बैंकले किनबेच गर्ने भनेको यो खास कुरो, यहाँ हामीले चाहिए डलर लिन जान्छौँ, यहाँ पाउन्ड चाहिए पाउन्ड लिन जान्छौँ, र हामीलाई नचाहिए यहाँ बेच्न जान्छौँ। भनेपछि यसले त यो एउटा पसल हो भने कुनै पनि पसलले आफूलाई घाटा हुने किसिमले कुनै पनि चिज वस्तु चाहिँ बेच्दैन। भनेपछि जस्तै बाइङ रेट थोरै हुने, सेलिङ रेट धेरै हुने कारण पनि त्यो हो। सेलिङ बाइङ रेट भनेको के हो, उसले राष्ट्र बैंकले आफूले किन्दाको रेट हो बाइङ रेट भनेको। फेरि सेलिङ रेट भनेको के भने उसले बेच्दाको रेट हो। त्यसो हुँदाखेरि जस्तै अगाडिको मैले एउटा क्वेसन गरिसकेँ, बाइङ रेट र सेलिङ रेटको कुरो थियो त्यहाँ, किनभने बाइङ रेट थोरै हुने भयो, किन आफूले किन्दैछ नि त, सेलिङ रेट धेरै हुने भयो किनभने उसले बेच्दैछ। कुनै पनि पसलले आफ्नो सामान बेचे बापत आफूलाई धेरै फाइदा भएको, फाइदा हुनुपर्छ त्यो त चाहन्छ, त्यही भएर रेट बढिराखेको हुन्छ, आफूले किनेको मूल्यभन्दा बेचेको मूल्य बढिराख्न चाहन्छ। त्यसो हुँदा राष्ट्र बैंकमा पनि यहाँ पनि डलर छ, पाउन्ड छ, अझ फरेन कन्ट्रीका अरू करेन्सीहरू छन् भने अब के हुन्छ, हामी किन्न गए पनि यसमै जान्छ, बेच्न गए पनि यसमै जाने हो। भनेपछि उसले लिँदाखेरि थोरैमा लिन्छ, बेच्दाखेरि धेरैमा बेच्छ। अब जस्तै मानव राष्ट्र बैंक भनेर राष्ट्र बैंकले त रेगुलेट गर्ने हो, फेरि एक्सचेन्ज गर्ने त अरू बैंकले पनि गर्न सक्छ, मनी एक्सचेन्जर पनि हुनसक्छ। जस्तै हामी विदेशतिर जान थाल्यौँ, यहीँबाट इन्डिया जान चाहियो भने पनि बोर्डरमा गएपछि मनी एक्सचेन्जरहरू हुन्छन्, त्यहाँबाट पनि कमिसनमा पैसा साटिराखेको हुन्छ कि त्यस्तो हुन्छ। तिनीहरूले जस्तै 1% 2% कमिसन लिएको हुन्छ, भनेपछि त उनले लिने कमिसन भनेको त के हो भने हामीले दिने क्वान्टिटीमा थपेर जाने हो नि त। जस्तै जस्तै हामी इन्डिया गइयो, हामीलाई आइसी चाहियो भने हामी गएर मनी एक्सचेन्जरमा बोर्डरमा गएर एक्सचेन्ज गऱ्यो भने त हामीलाई आइसी चाहिँदा त उसले त आइसीको जति एमाउन्ट दिनुपर्ने त दिन्छ, त्योभन्दा बढी के गर्छ कमिसन खान्छ भने त के गर्छ रेटमा थपिन्छ। त्यसो हुँदा हामीलाई नेपाली पैसा त धेरै जाने हो नि त, उसको क्वान्टिटी लिनलाई नेपाली पैसा धेरै जाने हो। त्यसो हुँदा यो क्वेसनमा हामी के गर्न सक्छौँ भने अलरेडी पहिले हामीले के गर्न सक्छौँ, रेटमा 2% थपिदियो भने कति पैसा बढी जाने गइहाल्यो नि त, अनि त्यसलाई नेपालीमा एक्सचेन्ज गर्न सकिन्छ। यो कुरो क्लियर हुनु पर्यो है। अब यहाँ हेर है, यति भनेपछि कुरो बुझियो होला यो। अब के छ भने उसले 2% कमिसन खाने हो भनेपछि त हाम्रो नेपाली पैसा त धेरै जाने भयो नि त। त्यो हुँदा पहिला त रेट के छ, पहिला रेट $1 इक्वल टु कति छ, नेपाली रुपिस कति छ, यहाँनिर 110 छ। अब आफ्टर 2% यदि 2% कमिसन थप्ने नि यसैमा दिन नि सकिन्छ नि त। आफ्टर कमिसन हामीले के गर्न सकिन्छ, आफ्टर कमिसन कति हुने भयो भने उसले कति खाने भयो, 2% थपिने भयो हैन आफ्टर कमिसन है। अब कति हुने भयो, $1 को 110 मात्र खाने भएन के, कति थप्ने भयो यसमा 2% पनि थप्ने भयो के। कुरो क्लियर भयो यहाँ किन थपी यहाँ रेटमा भन्ने कुरो, किनभने अब हामीलाई त कमिसन खाने भने त उसले बढी भएको एमाउन्ट जति $1 को 110 त उसले दिने नै भयो हैन, 110 लगर दिँदाखेरि $1 दिने भयो है। भनेपछि त अब हामीलाई त जस्तै $1 को 110 भयो भने त 2% कमिसन भने त उसले त काम गरे बापत पैसा खान पर्यो नि त। भनेपछि त्यो रेटमा उसले थपेर खान पर्यो के। भनेपछि कति भयो, नेपाली यो एनआरएस 110 प्लस 100 मल्टिप्लाई नेपालीज 110 गर्दा यसलाई डाइरेक्ट क्याल्कुलेसन गर्दा 0 क्यान्सल 22/10 हैन, 0 क्यान्सल 22/10 गर्दा 2.2
112.20 होला हो ल यति भयो यदि 2% कमिसन दियो भने यसैमा थपियो क्या हामीले 2% यहाँ थपेर दियो ल आफूलाई कति ल्याउन पर्ने हामीलाई त चाहिएको छ त यति पैसा हैन यो पैसा चाहिनलाई त जुन रेट हो त्यही भएर अर्को त पैसा त आउँदैन किन कमिसनको पैसा त उसलाई थपेर दिन पर्यो त्यसो हुँदाखेरि कति आयो पहिल्यै थपियो अब चाहिएको तुषारलाई कति हो $3000 हो त्यसो भने अब त $1 को पाउनको लागि उसले कति तिर्न पर्छ 112.20 तिर्न पर्यो किन 2% कमिसनको कारणले उसले $1 पाउन कति तिर्न पर्यो 112.20 तिर्न पर्यो अब त्यसो भने $3000 पाउनु छ भने त उसले कति तिर्न पर्यो नेपाली 112.20 मल्टिप्लाई बाइ 3000 भनेपछि कति भयो 3,36,600 यो चाहिँ उसले तिर्न पर्ने पैसा भयो भनेपछि हाउ मच नेपाली रुपिज हैन डज इ रिक्वायर्ड भनेपछि रिक्वायर्ड क्वान्टिटी रिक्वायर्ड सम अफ मनी है रिक्वायर्ड सम अफ मनी कति रहेछ नेपाली 3,36,600 रहेछ अब यदि 2% कमिसन नलिने भने के हुन्थ्यो भने यो भन्दा थोरै एमाउन्ट आउँछ है यदि 2% कमिसन नलिने भने $1 को 110 $3,000 को 3000 into 110 गरेर यो भन्दा कम एमाउन्ट आउँछ यदि कमिसन अब यहाँ कमिसन भएको हुँदा के भयो एमाउन्ट बढी आयो यो कुरो क्लियर हुनु पर्यो किन थपियो भन्ने कुरो बुझ्नु पर्यो किनभने यो 2% चाहिँ एक्स्ट्रा एमाउन्ट यसभन्दा जस्तै मानौँ न यहाँ हामीले हिसाबै गरेर हेर्यौँ भने $1 को 110 हैन $3,000 को 3000 into 110 भन्दा त यो भन्दा कम आउँछ नि अगाडि त्यसमा आउने यसको डिफरेन्स हेरेर त्यो भनेको बढी भएको के हो कमिसन हो यसो हुँदा यहाँ रेटमा नै 2% थपिएको हो अर्को क्वेसन के छ भने अ मनी चेन्जर चार्ज 1% कमिसन अन द एक्सचेन्ज अफ फरेन करेन्सी इफ पर्न अफ एक्सचेन्ज €4500 एट द रेट अफ NRS 112 है 112 for €1 हाउ मच NRS DD got फेरि एकपल्ट क्वेसन अ मनी चेन्जर चार्ज 1% कमिसन अन द एक्सचेन्ज अफ फरेन करेन्सी इफ पर्न अफ एक्सचेन्ज €4500 एट द रेट अफ NRS 112 for €1 हाउ मच नेपाली रुपिज DD गट अब यो क्वेसन हेर्दा अगाडिको र अहिलेको क्वेसन एउटै खाले देखिन्छ अगाडि 2% कमिसन भन्ने क्वेसन गरे यसमा 1% कमिसन छ अगाडि डलरको थियो अहिले युरोको छ अब क्वेसन एउटै छ के छ भने एउटा मनी चेन्जरले के गर्छ 1% कमिसन लिन्छ उसले राष्ट्र बैंकले तोकेको रुल अनुसार लिने कुरो है यो 1% कमिसन लियो मनी चेन्जरले मैले अघि पनि भनिसकेको थिएँ कस्तो भने अब हामी फरेन कन्ट्रीमा अथवा अरू हामी देश छोडेर अरू देशमा जानु छ भने जानभन्दा अगाडि पैसा चेन्ज गरिन्छ गर्दाखेरि हामी बैंकमा जान नि सकिन्छ मनी चेन्जरमा जुन चाहिँ पर्मिसन लिएर खोलिएका के हुन्छन् ती संस्थाहरू हुन् तीमा गएर हामीले चेन्ज गर्न पाइन्छ यहाँ त मनी चेन्जरले के गर्यो एउटा पैसा चेन्ज गर्यो कति 1% कमिसनमा चेन्ज गर्छ उसले अब यहाँ के छ भने पर्न अफ एक्सचेन्ज €4500 पर्नअफले €4500 एक्सचेन्ज गर्छ कतिमा एक्सचेन्ज गर्छ NRS नेपाली कति नेपालीज रुपिज 112 फर €1 €1 को 112 तिर्छ भने हाउ मच NRS DD गट उसले कति नेपाली करेन्सी पायो अब यो स्टुडेन्टले कम्पेयर गर्ने अघिल्लो क्वेसन र यो क्वेसनमा अगाडि के थियो भने अगाडि मैले गरेको क्वेसनमा के थियो तुषारले कति नेपाली पैसा तिर्नुपर्छ भन्ने क्वेसन थियो उसले नेपाली पैसा कति दियो राष्ट्र बैंकलाई उसले नेपाली पैसा कति दियो अथवा मनी एक्सचेन्जरलाई उसले पैसा कति दियो भनेको थियो भने यसमा चाहिँ के छ पर्नअफले पैसा नेपाली कति पायो भनेको छ कि अब हेर दिँदा र पाउँदा दिँदा कमिसन दिन पर्यो भने आफूसित भएको क्वान्टिटीमा थपेर दिन पर्यो हैन कमिसन दिँदा त त्यो थप्न पर्यो नि आफूसित सबै कुरा आएन थपेर दिन पर्यो यदि कमिसन आफूले लिँदैछ र कमिसन अरूले खान्छ भने के गर्नु पर्यो घटाएर लिन पर्यो किनभने बिचा अरूले खाइदिइसक्यो भनेपछि आफूमा आउने क्वान्टिटी के हुन्छ घटेर आउँछ
आफूले यो कुरो कम्पेयर गर्न पर्यो। स्टुडेन्टहरूले आफूले दिनु छ भने के गर्नु पर्यो, थपेर दिनु पर्यो। कमिसन दिँदा नि आफूलाई भार पर्यो, आफू माथि थपेर जानु पर्यो। फेरि आफूले पैसा लिँदैछ अथवा कुनै पनि कुरा लिँदैछ भने कमिसन अर्कालाई दिइन्छ भने आफूले जति पाइन्छ त्यो भनेको आउने क्वान्टिटीमा घटेर आएको हुन्छ। त्यो हुँदाखेरि के हुन्छ, थोरै आउँछ। अब कमिसन दिएर जाँदाखेरि बढी भएर गएको हुन्छ, कमिसन दिएर आउँदाखेरि थोरै भएर आएको हुन्छ। त्यसभन्दा अगाडि मैले अघिको क्वेसनमा के गरेको थिएँ भने रेटमै कमिसन पर्सेन्ट थपेर एक्सचेन्ज रेटमै राखेको थिएँ। अब यो क्वेसनमा त्यसरी हुँदैन, किनभने 4500 युरो पर्नसँग छ होइन, उसँग छ, उसले एक्सचेन्ज गरेर के गर्ने हो, उसले एक्सचेन्ज गरेर ल्याउने भने के हो, नेपाली करेन्सी हो। नेपाली करेन्सी ल्याउँदा त यो 4500 युरो मध्येको 1% काटिएर गइसक्यो, जो जसले पैसा साट्छ त्यसैतिर गइसक्यो के। त्यो हुँदा उसँग अब जति क्वान्टिटी आउँछ, युरो आए पनि नेपाली आए पनि के आउँछ, घटेर आउँछ। त्यसमा के गर्नु पर्यो, कमिसन यसमा सबट्र्याक्सन गर्न पर्यो। अब यसरी चेन्ज गरौँ हेर है। कुरो के हुन्छ भने अब पहिला त उसले साट्नु पर्यो नि पैसा होइन, साट्नु पर्यो भनेपछि पहिला रेट कति छ, 1 युरो। 1 युरोको कति हुन्छ, 112 हुन्छ होइन साट्दाखेरि। अब उसले साटेको कति हो, 4500 युरो है। साटेको त 4500 युरो हो नि त, कति भयो, 112 इन्टु 4500 यो भयो होइन। कति हुन्छ मल्टिप्लाई गर्दा, एनआरएस नेपाली कति भयो, 5,04,000 हुँदो रहेछ। ल पर्नबले पाउने भने कति हो, 5,04,000 हो। तर के छ, 1% कमिसन तिरेर आउनु पर्यो नि। जति पैसा एक्सचेन्ज भएको सबै बोकेर आउनु पाएन, उसले केही कटाएर दिनु पर्यो होइन। भनेपछि यसको 1% दिन परेन, सबै उसले एक्सचेन्ज भयो जतिको सबै पैसा ल्याउन पाएन। त्यहाँबाट आफ्टर कमिसन उसले कमिसन पछि कति पाउँछ त, आफ्टर कमिसन है, उसले दिएको है, फेरि कमिसन भने उसले पाएको होइन। कमिसन पछि उसले पाउने पैसा भनेको त कति हो भने, खास उसले पाउने भनेको 5,04,000 हो होइन। तर कमिसन कसले खाइदियो, यो मनी चेन्जरले खाइदियो। भनेपछि कति खाइदियो, यसको 1% खाइदियो भने लियो के, खायो भने के हो, उसले 1% कटाएर राख्यो। भनेपछि त के हो, 1% अफ नेपाली एनआरएस 5,04,000 भनेपछि कति आयो, एनआरएस 5,04,000 माइनस 1/100 मल्टिप्लाई बाई 5,04,000 होइन। 1% घटाउनु पर्यो, किनभने उतिर गयो नि त पैसा, उसले सबै पैसा लिएर आउनु पाएन। कति भयो, एनआरएस 5,04,000 माइनस 00 क्यान्सिल 5040 होइन। यो नेपाली नै हो, नेपाली एनआरएस है, बुझिएन यो, यहाँ रुपिज मात्र लेखेँ बरु हो, रुपिज ल 5,040 माइनस होइन गर्दा कति आयो, 4,98,960 आयो। अब उसले चेन्ज गरेर पाउन पर्ने कति थियो, 4500 युरोको 5,04,000 पाउनु पर्ने थियो। तर मनी चेन्जर, मनी एक्सचेन्ज जुन एक्सचेन्ज गर्ने ठाउँमा कमिसन कति लियो, 1% कमिसन लियो। भनेपछि यो सबै पैसा पाएन, उसले पाउँदाखेरि सबै पाएन। यसको 1% कटाएर छोड्नु पर्यो। यसको 1% भाग कसलाई, मनी जहाँ एक्सचेन्ज गरिन्छ त्यसलाई छोडिदिनु पर्यो। छोड्दाखेरि कति छोड्नु पर्दो रहेछ, 5,040 छोड्नु पर्दो रहेछ। छोडेपछि उसले कति पायो, 4,98,960 पायो। भनेपछि यहाँ पर्नबले पाएको पैसा 4,98,960 हो। अब यो कुरो क्लियर हुनु पर्यो। यो दुईटा क्वेसनलाई कम्पेयर गर्ने, अघि गरेको क्वेसन र यसमा के फरक भयो भने अगाडिकोमा नेपाली क्वान्टिटी बढेको थियो, किनभने हामीले कति नेपाली क्वान्टिटी लगेर दियो भने अनि फरेन कन्ट्रीको करेन्सी आउँछ, के अरे त्यहाँको मनी आउँछ भनेको थियो होइन। त्यो हुँदा बढेको थियो त्यहाँ। यहाँ चाहिँ के भने आफूले चाहिँ युरो लगेर दिएको थियो अनि के गरिँदै थियो, नेपाली चाहिएको थियो। भनेपछि नेपाली के भयो, घटेर आयो। कति भयो, 1% कमिसनले घट्यो, गर्दाखेरि कति आयो, 4,98,960। र मनी एक्सचेन्जमा स्टुडेन्टहरूले यी कुराहरूलाई कम्पेयर गर्न जान्न पर्यो। र रेटको कुरो चाहिँ क्वेसन अनुसार हुन्छ। अब हामीले डेली युजेज भएको टेबल, अब यो त दिनदिनै चेन्ज हुने कुरा हो। त्यसो हुँदाखेरि त्योभन्दा पनि तिमीलाई जति क्वेसन दिएको हुन्छ त्यसमा चाहिँ रेट दिएको हुन्छ।
यति रेटमा चेन्ज गर भनेको हुन्छ। अब हामीले डेली चेन्ज हुने रेटलाई त्यो रिसाइड गरेर बस्नुपर्ने कुरो होइन। त्यसो हुँदा यो अनुसार गिभन जुन जुन इन्स्ट्रक्सन हुन्छ त्यो अनुसार गर्न जाने भने मनी एक्सचेन्जका क्वेसन गर्न सकिन्छ। र यो बाहेकका कमिसन बाहेकका अरू क्वेसनहरू पनि छन्।